कसरी भुल्न सकिन्छ र उसलाई जो आफ्नै आँगनमा हराएको थियो। तिमी आफू सही हुन जरुरी हुन्छ। मान्छेहरू त यहाँ अक्सर भगवानलाई पनि दोष दिने गर्छ। मैले हतार गरिदिएँ, आफ्नो औकातलाई भुलिदिएँ मात्र तिमीलाई पाउनको लागि। त्यही पनि तिमी मेरो हुन सकेनौ। के भनौँ, भन्न सकिरहेको छैन, पीडा छ, सहन सकिरहेको छैन। मनभरि माया तिम्रै लागि छ, तर अफसोस तिमी नै साथमा छैन। अक्सर धोकाले मौका दिने गर्छ कि फेरि यो काम नदोहोराउनका लागि। तिमीले सोच्दो होला तिमी मेरो लागि मात्र माया थियो भनेर। कसरी सम्झाऊ म तिमीलाई, तिमी मेरो माया मात्र होइन, जिन्दगी थियो। अक्सर जिन्दगी आजभन्दा भोलि केही राम्रो होला भन्दै बित्ने रहेछ। अब त तिमीसँग मिल्ने आश पनि छैन, तर यसको मतलब यो होइन कि पर्खाइ तिम्रो छैन भनेर। अक्सर केही अधुरा इच्छाहरूले बाँच्न सिकाइदिने रहेछ। तिमीलाई मदेखि छुटिएर रहँदा खुसी मिल्छ भने जाऊ तिमी। मलाई पनि तिमी खुसी भएको मनपर्छ। जब समयले हालत बदलिदियो तब जिन्दगीले पनि प्रश्नहरू बदलिदियो। जिन्दगी एउटा ऐना हो। जब तिमी खुसी हुन्छौ मुस्कुराउँछौ तब यो पनि मुस्कुराउने गर्छ।